एउटै रुखमा एउटा पर्पल एउटा ओरेन्ज अनि यहाँ चाहिँ यहाँ फेरि मिक्सअप भएर आइरहेछ है। Back to my channel and my new video. आजको मेरो भिडियो चाहिँ रहेको छ अपडेट, बोगनभेलियाको अपडेट। मैले रोपेपछि रिपोर्टिङ गरेपछि कस्तो भयो भनेर चाहिँ म यहाँ देखाउन गइरहेको छु हजुरहरूलाई। रिपोर्टिङ अपडेट है यो चाहिँ। अनि यो चाहिँ मैले फुलेकै ल्याएको थिएँ अस्ति, धेरै फुलेको थियो, फुलेर पनि यो झरिसक्यो अहिले। यो चाहिँ मोनालिसा बोगनभेलिया रेडमा मोनालिसा, अनि त्यस पछाडि अनि अर्को यो भइहाल्यो। यो पनि रोपेपछि चाहिँ पातहरू मात्रै पलाइरहेको छ, पातहरू यस्तरी पलाइरहेको छ यहाँ। अनि फुल चाहिँ फुलेको छैन, पात पला छ। यसले चाहिँ फुलेको थियो, फेरि पनि फुल्छ होला सायद रोपिसकेपछि। अनि यो पनि धेरै फुलेको ल्याएको थिएँ मैले, यो फुल सबै झरिसक्यो यसको चाहिँ। अनि यसको पनि फुल्न तयारी, प्लस यो ग्रोइङ पोइन्टहरू क्या, यो लिफको ग्रोइङ भइरहेछ। अनि यो पनि ग्रोइङ भइरहेछ, फुलेको चाहिँ छैन। यो पनि एकदम हेल्दी ग्रोइङ छ यो रोपेपछि। अनि त्यस पछाडि अनि यो पनि रोपे पछाडि यसरी ग्रो चाहिँ यस्तरी लिफहरू के न्यू लिफहरू आउँछ नि त, अनि ग्रो भएछ भन्ने कुरा बुझ्नुपर्छ हामीले। अनि यो पनि कस्तो मजाले फुलेको थियो, यो चाहिँ नर्मल हो पर्पल, त्यही पनि मलाई चाहिँ यो फुलेको मन परेको भएर मैले लिएको थिएँ। यस्तो राम्रो थियो यो। अनि यो पनि पहिला लिएको मोनालिसा, यो मैले पहिला अस्ति नै रिपोर्टिङ गर्ने बेला रिपोर्टिङ गरेको थिएँ त्यो। अनि यसको चाहिँ यहाँबाट ग्रोथ एकदम राम्रो भएको थियो, ठुटा आएको थियो, नफुलेको आएको थियो यो चाहिँ, तर एकदम राम्रो भएको छ। मोनालिसाको चाहिँ पात पनि अर्कै छुट्टै हो नि, अनि यस्तो राम्रो हुने रहेछ यसको लिफ नै मलाई चाहिँ एकदम साइनी लाग्यो, साइनी लिफ। अनि यो अर्को यसको नाम पनि अर्कै छ, छुट्टै छ। अनि यो पनि मजाले फुलेको थियो, मैले हालेको थिएँ पोस्टर, यसरी झरेँ कि मजाले फुलेको थियो यो, कति मजाले फुलेको थियो यो चाहिँ। मैले रोपिकन रिपोर्ट गरिकन यस्तो राम्रो फुलेको थियो, सबै झऱ्यो, हावा पनि धेरै चलिरहेछ नि त यहाँ, त्यही भएर। अनि यो चाहिँ यो अर्को खालको यो धराने भनेर पठाएको बहिनीले, नाम पनि के हुँदो रहेछ यिनीहरूको। अनि यहाँ चाहिँ के भएछ, यो चाहिँ अलिक अनहेल्दी छ कि के हो जस्तो छ, यहाँनिर यस्तो भइरहेको छ। तर फुल्न त मजाले फुलेको हो यिनीहरू पनि। अनि यो पनि हेल्दी ग्रोइङ चाहिँ ग्रोथ पोइन्ट। अनि यो पनि त्यही हो व्हाइटमा र मैले पर्पल भनेर मगाएको छु है, यो चाहिँ धराने व्हाइट र पर्पल भनेर लिएको छु। अनि त्यस पछाडि यो चाहिँ गिफ्ट पठाइदिएको थियो बहिनीले, मेरोमै भएको जस्तो रहेछ, तल भएकै कलर हो यो चाहिँ मेरो ठुलो बोट। त्यस पछाडि यो चाहिँ डार्क पर्पल, मैले यो पुणे भेराइटीको लिएको थिएँ अस्ति, पनि राम्रो फुलेको छ। अनि यो पनि यसको ग्रोथ यहाँ देख्न सकिन्छ, यस्तो राम्रो छ। यो चाहिँ मलाई एकदम मन परेको, यो चाहिँ यसको यो प्याटर्नहरू एकदम राम्रो लागेको थियो। अनि यो पनि कुनै भेराइटीको हो, अनि यो पनि सेम हो तर डिफ्रेन्ट डिफ्रेन्ट भनेर मैले ल्याएको थिएँ यिनीहरू। यस्तो भएको छ मेरो अपडेट चाहिँ, जेस हेल्दी ग्रोइङ नै छ यिनीहरू। अनि यहाँ अर्को छ, यो पनि सबैभन्दा पुरानो, 3-4 वर्ष भइसक्यो, सानो लिएको थिएँ, यत्रो मोटो भएको छ रुख पनि, अनि कलर पनि यस्तो खालको फुल्दैछ। यो यस्तै खालको थियो तर यहाँ चाहिँ के भयो, यस्तो कलर आइरहेछ, यस्तो कलर आइरहेछ चाहिँ पर्पल, एकदम पर्पल। अनि यो चाहिँ के भन्छ, ओरेन्ज, सफ्ट ओरेन्जवाला आएको छ एउटै रुखमा,
एउटा पर्पल एउटा ओरेन्ज अनि यहाँ चाहिँ यहाँ फेरि मिक्सअप भएर आइरहेछ अचम्म भयो क्या यो पालि चाहिँ पहिला त त्यस्तो हुँदैन थियो यो पालि आफै त्यस्तो भयो कस्तो मजाले धेरै बडहरू लागेको छ यसको पनि यसलाई पनि अस्ति भर्खरै रोपेर फर्टिलाइजरहरू हालेको हामीले यो रिपोर्टिङ गरेको हिजो यो विन्टर अगाडि यस्तो राम्रो भएको छ यहाँ चाहिँ मेरो यो व्हाइट कलरको सबै बर्ड लागिरहेछ यो व्हाइट कलरको बोगनभेलिया यो चाहिँ मेरो 3 इयर्स ओल्ड 3 वर्ष पुरानो मैले चाहिँ अस्ति यो सिकेको थिएँ पात निकालिदिनुपर्छ अनि फुल लाग्छ भनेको सुनेको थिएँ अनि मजाले हो रहेछ पात निकालिदिएको यहाँ पुरा बर्ड लागिरहेको छ यसरी यो व्हाइट कलरको यो चाहिँ एकदम धेरै फुल्छ अब चाहिँ यसलाई मैले फर्टिलाइजरहरू लगाइसकेको छु चाहिँ अर्किड छ अर्किड पनि फुलिरहेको छ है यस्तो राम्रो छ अर्किड ग्राउन्ड अर्किड फुलेर पनि झर्दैछ है फुल्दै झर्दै तर यो पनि 1 मन्थ त अडिँदो रहेछ अडिँदैन भन्दाखेरि पनि 1 मन्थ चाहिँ अडिँदो रहेछ यस्तो राम्रो छ यो पनि मलाई चाहिँ जस मन पऱ्यो फर्स्ट टाइम फुलेको मेरोमा यस्तो फर्काउँदै हेर्दैछु सिजनेबल फ्लावर चाहिँ यति नै बाँकी रहेको छ मसँग अरू चाहिँ प्रायः सबै मरेर गइसक्यो यो व्हाइट चाहिँ एकदमै धेरै फुलेको छ माई गड व्हाइटले चाहिँ जेस यस्तो राम्रो फुलेको छ अनि यो पर्पल योले पनि पिङ्क पिङ्कले पनि फुलेको छ अनि यो सिङ्गलवाला सिङ्गल प्याटर्नवाला चाहिँ एकदम राम्रो धेरै फुलेको छ अरू चाहिँ अलमोस्ट डेड भइसक्यो यिनीहरू सबै मरिसक्यो यति नै थियो मेरो यो सिजनेबल फ्लावर चाहिँ अनि म्याक्सिमम चाहिँ धेरै चाहिँ मरिसक्यो यति नै बाँकी रहेको थोरै 6-7 बोट मात्रै बाँकी छ यहाँ छ रोज प्लान्ट रोज फ्लावर अनि यहाँ चाहिँ अब मैले यसको यहाँ देखाउनु गइरहेछ यो जङ्गली रोज यसरी पलाउँछ भनेर यो रोज चाहिँ ग्राफ्टेड गरेको रोज हो अनि यहाँनिरबाटै माथि ग्राफ्टिङ गरेको हुन्छ यसरी यहाँनिर जोडेको हुन्छ यो नटमा यहाँनिर अनि योभन्दा मुनि पलाएको यस्तो सानो सानो पातवाला चाहिँ यो चाहिँ जङ्गली रोज हो अनि यसलाई चाहिँ निकालिदिनुपर्छ एउटै बोटमा चाहिँ 2 कलरको फुलेको छ यो पिङ्क अनि यहाँनिर फेरि डार्क ब्ल्याक अनि यहाँ फेरि डार्क ब्ल्याकमा पनि येल्लो मिक्स भएको कति 3 कलरको फुलेको थियो क्या यो एउटै बोटमा म पनि अचम्ममा छु यो एउटा व्हाइट र ब्ल्याक अनि यो चाहिँ येल्लो येल्लो र ब्ल्याक अनि यो चाहिँ यो पनि त्यही अलिक सफ्ट खालको अनि यो चाहिँ पुरै पिङ्कीवाला अब यो चाहिँ निकालिदिनु पर्ने हुन्छ यो चाहिँ जङ्गली रोज हो हावा कस्तो चलिरहेछ मैले चाहिँ निकालेँ जङ्गली रोज चाहिँ मैले निकालिसकेको छु आजको लागि चाहिँ मेरो भिडियो यति नै थियो थ्याङ्क यू फर वाचिङ सी यु इन नेक्स्ट भिडियो